नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी सुख शान्ति टेलिभिजनमा छौँ र म कार्यक्रम प्रस्तुता दामोदर ढकाल दीपक उपस्थित भइसकेको छु र हामीले साहित्यिक र आध्यात्मिक सामग्रीहरू धेरै प्रस्तुत गरिरहेका छौँ हाम्रो च्यानल मार्फत। तर आज हामी बिल्कुलै नयाँ किसिमको कार्यक्रम प्रस्तुत गर्दैछौँ। हुन त उहाँ तपाईहरूले फ्रेममा देखिरहनु भएका हाम्रा अतिथि चाहिँ साहित्यकार पनि हुनुहुन्छ। उहाँको एउटा पुस्तक पनि कथा सङ्ग्रह हामीले प्रकाशित गरिसकेका छौँ। यद्यपि आज हामी साहित्यको बारेमा उहाँसँग कुरा गर्दैनौँ, उहाँसँग राजनीतिको कुरा गर्छौँ। उहाँ पुराना वामपन्थी राजनीति अँगाल्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। हुन त नेपालमा अहिले एउटा भाषा चलेको छ, कम्युनिस्ट होइन कमाउनिस्ट भनेर चलेको छ। किनकि नेपाललाई यति धेरै निजीकरण चाहिँ कम्युनिस्टहरू आएर गरे र गरिब र धनीको जुन दूरी थियो साम्यवादको नाममा उनीहरूले धेरै बढाए। यद्यपि पनि कम्युनिस्ट नेताहरू छँदैछन् र म ढिलो नगरिकन उहाँलाई स्वागत गर्छु। राम सर, हार्दिक स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ सर? एकदम ठिक छु। यो आज हामी अलिकति तलैबाट कुरा गरौँ। सर, यो कम्युनिस्ट भनेको के हो? कम्युनिस्टको परिभाषा दिनुहोस् त। कम्युनिस्ट भनेको वास्तवमा समाजलाई सामूहिकीकरण गरेर लाने सिद्धान्त हो र समानताको सिद्धान्त बोक्नेहरूलाई नै कम्युनिस्ट भन्ने हो। तर अहिले तपाईँले कुरो खोलिसक्नु भएको छ कि कम्युनिस्ट नेपालमा कुन प्रकारले चाहिँ नि प्रस्तुत भइरहेको छ भन्ने कुरो तपाईँले भन्नुभयो। वास्तवमा नेपालमा कम्युनिस्ट भन्दा पनि कमाउनिस्ट नै रहेछ भन्ने चाहिँ नेपाली जनतामा त्यो प्रकारको चाहिँ नि छाप पार्ने प्रकारले हाम्रा नेपालका कम्युनिस्ट नेतृत्वले त्यो प्रकारका चरित्रहरू देखाए। कम्युनिस्ट विरोधीहरू जसलाई हामी पुँजीवादी भन्छौँ, जसले तपाईँको शोषणलाई प्राथमिकता दिएर जान्छ, शोषणलाई नै उनीहरूले चाहिँ नि आफ्नो चाहिँ नि मुख्य गतिविधि बनाउने पक्षहरूलाई हामी विपक्ष भन्छौँ। हामीले जो कम्युनिस्ट भन्छौँ, कम्युनिस्ट भनेको त सादा जीवन उच्च विचारको अनुयायी हुन्छन् र उनी कर्तव्यलाई नै सबैभन्दा अगाडि राखेर चाहिँ हिँड्ने प्राणी हो भन्ने मैले बुझेको छु। तर त्यो नभएर अहिले अरूभन्दा बढी कमाउनु पर्ने, अरूभन्दा बढी सुख शैलमा डुब्नुपर्ने, मौजमस्तीमा लाग्नुपर्ने त्यो प्रकृतिको चाहिँ नि सोचाइ भएकाहरू नै कम्युनिस्ट भएका छन्। र वास्तवमा नेपालमा वर्गीय हिसाबले भन्नुपर्दा त मजदुर वर्ग नै हो। तर नेपालमा मजदुर वर्ग पनि वर्गीय रूपमा चाहिँ नि विकास नभइसकेको अवस्थामा चाहिँ नि मध्यम वर्गले नेपाली कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्यो। मध्यम वर्ग भनेको चाहिँ तपाईँको अवसरवादी वर्ग हो र जुनसुकै कम्युनिस्ट पार्टीमा हेर्नुहोस्, मध्यम वर्गीय चरित्र भएका, मध्यम वर्गीय चिन्तन भएकाहरूले नै पार्टीको नेतृत्व गरेका छन्। त्यसकारणले नेपाली कम्युनिस्ट आन्दोलन अहिले एक प्रकारको वर्णसङ्करको अवस्थामा छ। यो एकदमै डरलाग्दो कुरो हो, यो एकदमै दुःख लाग्दो कुरो पनि हो भन्ने मलाई लाग्छ। जस्तो नि सर, नेपालका कम्युनिस्टहरू र हात्तीहरू एउटै हुन्? हात्तीलाई कसरी बुझ्ने भन्ने होइन, देखाउने र चबाउने दाँत बेग्ला बेग्लै हुन्छ भनेर जनतामै गाउँछ। हजुर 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 एउटा चाहिँ तपाईँले भन्नुभएकै चरित्र देखाउन थाले। हामीले जसलाई आदर सत्कार गऱ्यौँ, जसलाई हामीले आफ्नो कम्युनिस्ट आन्दोलनको आदर्श गुरुहरू मान्यौँ, उहाँहरू कोही पनि कम्युनिस्ट आन्दोलनको यो परीक्षामा पास हुन सक्नु भएन। नेपालका अहिले देखिएका यो भाडभैलो, यो गाई जात्रा देखिरहनु भएको छ। कतै तपाईँको चाहिँ नि अब एकले अर्कोलाई गाली गर्ने, एकले अर्कोलाई नङ्ग्याउने जुन प्रवृत्ति अहिले कम्युनिस्टहरूको बिचमा देखिएको छ, यो नेपाली कम्युनिस्ट आन्दोलनको लागि सबैभन्दा ठुलो दुःखको विषय हो। र हामीले बुझेका अहिलेसम्म नेपाली कम्युनिस्ट आन्दोलनका धरोहर भनेका पहिलो पुस्ताका नेताहरूलाई हामी अब नाम सबैको नलिउँ, नाम लिँदा अर्को अर्थ लाग्ला। पहिलो पुस्ताका नेताहरू जो आज जिउँदा छन्, उहाँहरूको चरित्र, उहाँहरूको पवित्र प्रवृत्ति, उहाँहरूले गरेको चाहिँ नि गतिविधिले पनि नेपाली जनतामा एउटा कम्युनिस्ट आन्दोलनप्रति निराशा पैदा गराएका छन्। वास्तवमा नेपाली कम्युनिस्ट आन्दोलन भनेको नेपाली कम्युनिस्ट आन्दोलन मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलन नै चाहिँ तपाईँको चाहिँ
यो कम्युनिस्ट आन्दोलन भनेको त्यो प्रवृत्ति बोक्ने खाले चाहिँ नै होइन होइन। व्यक्तिगत स्वार्थलाई केन्द्रमा राखेर हिँड्ने प्रवृत्ति कम्युनिस्ट प्रवृत्ति होइन। पुँजीवादी विकृतिको शिकार हुने प्रवृत्ति भनेको कम्युनिस्ट प्रवृत्ति होइन। कम्युनिस्ट प्रवृत्ति भनेको त तपाईँको चाहिँ नि यो सामूहिक उत्पादन र चाहिँ समान वितरण प्रणालीको अनुयायी हो। र आज हामी के देखिरहेछौँ भन्दाखेरि आज देशमा देखिरहनु भएको छ, अब त लाज पनि लागिसक्यो, धेरै कम्युनिस्ट नेताहरू प्रधानमन्त्री भएका छन् यो देशका। तर कुनै पनि पक्षका आफूलाई अति क्रान्तिकारी भन्नेहरूदेखि लिएर अरूले दक्षिणपन्थी नामाकरण गरेकाहरू समेत प्रधानमन्त्री भए। तर कसैको पालामा पनि देखाउने कुराभन्दा आधारभूत वर्ग जो श्रम गरेर खानुपर्ने वर्ग हो, जुन वर्गले काम नगरी खान पाउँदैन, जुन वर्ग श्रमिक वर्ग हो, त्यो वर्गको लागि उहाँहरूले कुनै राहतको चाहिँ कामहरू गर्न सक्नु भएन। अब यहाँ अहिले कुरा चलिरहेको छ, वास्तवमा नेपालमा सबभन्दा फस्टाएको किरा नलाग्ने व्यवसाय भनेको तपाईँको चाहिँ नि यो नर्सिङ होमको चाहिँ व्यवसाय, शिक्षाको व्यवसाय, यो शिक्षालाई व्यापारीकरण गर्ने जुन प्रवृत्ति कम्युनिस्ट भन्नेहरूको बिचमा देखियो, यो वास्तवमा मुख्य गरेर चाहिँ नेपाली जनतामा कम्युनिस्ट आन्दोलनप्रति निराशा पैदा गर्ने विषय हो भन्ने मलाई लाग्छ। जस्तो नि राम सर, कम्युनिस्ट आन्दोलन धेरै अगाडिदेखि भयो, तर जब 46 सालमा कम्युनिस्ट नेताहरू खुलमखुला आए नेपालमा पहिलोचोटि प्रजातन्त्र आउँदाखेरि होइन, अनि त्यति बेला आउँदाखेरि के भयो भने हराभरा काठमाडौँमा प्लटिङ सुरु हो होइन। यो प्लटिङ र कम्युनिस्ट नेताहरूले दरबारहरू बनाइरहँदा जब माओवादीहरू आए 62-63 को जनआन्दोलनपछि उनीहरू स्वतन्त्र भएर आइसकेपछि अनि काठमाडौँमा चाहिँ अब तला बिक्न थाल्यो भनिन्छ, माथिल्लो तला बिक्न थाल्यो भनिन्छ। के यो कम्युनिस्ट नेताहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई तलै दबाएर राखेर आफू चाहिँ सुख सयलको जिन्दगी जिउने चाहिँ कम्युनिस्ट सिद्धान्त हो? के देख्नुहुन्छ नेताहरूको चरित्र? त त्यहीदेखि अब काठमाडौँमा त जग्गा पनि छैन। हजुर, एकदम सान्दर्भिक प्रश्न उठाउनुभयो। वास्तवमा के भने तपाईँको एउटा हामीले विज्ञापन सुन्थ्यौँ नि, हात्ती र हात्ती छाप चप्पल एउटै हो भनेर। नेपालका कम्युनिस्ट कसलाई भन्ने? कम्युनिस्ट वास्तवमा प्रत्यक्ष रूपमा अक्टोबर क्रान्ति सम्पन्न भइसकेपछि संसारमा जुन फैलियो कम्युनिस्टप्रतिको आकर्षण, कम्युनिस्ट आन्दोलनप्रतिको ममता, र त्यसले एक ढङ्गको तपाईँको संसारैभरि प्रगतिशील आन्दोलनलाई ठुलो चाहिँ तपाईँको ऊर्जा दिएको हो। एउटा यस्तो पनि अवस्था रहेछ कि मजदुर वर्गले पनि आफ्नो सत्ता लिएर, मजदुर वर्गले पनि श्रमजीवी वर्गको हित गर्ने सत्ता प्राप्त गर्न सक्दो रहेछ। र हामी दबिने वर्ग होइन रहेछौँ होइन, हामी दबिने वर्ग होइन रहेछौँ र हामी पनि जित्न सक्ने वर्ग रहेछौँ, हामी पनि संसारलाई जित्दा रहेछौँ भन्ने चाहिँ एउटा सन्देश अक्टोबर क्रान्तिले दिएको थियो। र त्यही सन्देशले वास्तवमा सुरुमा नेपालमा पनि त्यो नाम आजकल धेरै नेताहरूले लिँदैनन्, प्रचण्ड गोर्खा भन्ने एउटा पार्टी बनाएको थियो नेपालमा हेर्नुहोस्। त्यो प्रचण्ड गोर्खाको खण्डमान सिंह बस्नेत भन्ने त्यसको नेता हुनुहुन्थ्यो र त्यो पार्टी भन्दाखेरि नेपालमा पनि हिंसात्मक गतिविधि गर्ने र समाजवाद ल्याउने उद्देश्यले नै प्रचण्ड गोर्खा निर्माण भएको थियो। तर समयमा त्यो अघि बढ्न सकेन, पछि प्रजा परिषद बनिसकेपछि त्यो आफै बिलाएर गयो। पछि प्रजा परिषदलाई पनि नेपाली काङ्ग्रेसले खाइदियो। अब यसरी चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट आन्दोलन अगाडि बढेको नेपालमा। त्यसपछि 2006 सालको वैशाख 10 गते शहीद गङ्गालाल को भाइ पुष्पलालजीले चाहिँ कलकत्ताको श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टी गठन गर्नुभयो र त्यही कम्युनिस्ट पार्टी आज यो ठाउँमा पुगेको हो। वास्तवमा बीजारोपण त्यहाँ भएको हो, तर
पुष्पलालले गठन गरेको पार्टीको सुरुदेखि नै पहिलो अधिवेशन नहुँदैदेखि पुष्पलाललाई खुइल्याउने काम सुरु भयो। यहाँका अवसरवादीहरूले, यहाँका मध्यमवर्गीय चाहिँ सोच भएका चाहिँ उपभोक्तावादीहरूले, दक्षिणपन्थी सोच भएका अधिनायकवादी सोच भएकाहरूले पुष्पलाललाई खुइल्याउन सुरु गरे। पुष्पलालको पवित्र उद्देश्यलाई घेराबन्दी गरेर पुष्पलाललाई असफल बनाउने काम गरे र पुष्पलाललाई लखेट्ने काम गरे। त्यो बेलामा जो नेताहरूले पुष्पलाललाई खुइल्याए उनीहरूले कम्युनिस्ट आन्दोलनको नेतृत्व हात पारे र नेपाली कम्युनिस्ट आन्दोलनलाई त्यति बेलै राजावादी र प्रतिक्रियावादीहरूको चाहिँ दास बनाए। पछि त्यो दोस्रो अधिवेशनमा पुग्दाखेरि त पार्टी नै विभाजन भयो। हेर्नुहोस्, रायमाझी जस्तो अवसरवादी, रायमाझी जस्तो दक्षिणपन्थी व्यक्तिले कम्युनिस्ट नेतृत्व हात पार्यो। जब कम्युनिस्ट नेतृत्व रायमाझीको हातमा गइसकेपछि सुरुमा त राजावादी बनाए मनमोहनले तपाईँको चाहिँ राष्ट्रको प्रमुखलाई विशेष अधिकार दिनुहुन्न भन्ने नाममा नेपाली कम्युनिस्ट आन्दोलनलाई संवैधानिक राजतन्त्रवादी बनायो। त्यसपछि त्यही जगमा टेकेर डाक्टर रायमाझीले संशोधनवादी बनायो, सुधारवादी बनायो र क्रान्तिकारी धार मेटेर उसले संशोधनवादी कम्युनिस्ट पार्टी बनायो। र दोस्रो चाहिँ अधिवेशनमा आइपुग्दाखेरि 14 सालसम्म आइपुग्दाखेरि त्यो पार्टी दुई टुक्रा भइसकेका थिए, फुटिसकेका थिए होइन। एकातिर क्रान्तिकारी धार थिए, अर्कोतिर संशोधनवादी धार थिए। पछि गएर एउटाले दरभङ्गा, एउटाले तुलसीलाललाई अध्यक्ष बनाएर महासचिव बनाएर ल्याए, अर्कोलाई रायमाझीलाई बनाएर ल्याए। यसरी तपाईँको नेपाली कम्युनिस्ट आन्दोलन प्रारम्भिक कालदेखि नै अत्यन्त तपाईँको चाहिँ नि कपटीहरूको चाहिँ शिकार बने, कपटपूर्ण षड्यन्त्रको शिकार बने र सुरुदेखि नै नेपालमा कम्युनिस्ट आन्दोलन नहोस् भन्ने चाहने होइन, होस् भनेर नचाहने शक्तिहरूले नेपालमा खेलिरहेको थियो होइन। त्यो विशेष गरी दक्षिणतिरबाट पश्चिमतिरबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई असफल बनाउनका लागि चाहिँ नि निरन्तर लागिरहेकै थिए। जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र भएर ब्रिटिसहरूले भारतलाई चाहिँ नि सत्ता सुम्पिएर गइसकेपछि पनि भारतीय शासकहरूको सोच भनेको तपाईँको अधिनायकवादी नै भयो, विस्तारवादी नै भयो र नेपाल जस्ता साना देशहरूलाई अब चाहिँ हामीले आफ्नो नियन्त्रणमा लिनुपर्छ र सिक्किम र भुटान जस्तो देशहरूलाई हामीले आफ्नो अधीनमा चलाउनुपर्छ, हाम्रो नियन्त्रणमा राखेर चलाउनुपर्छ, हामीमा जोड्नुपर्छ भन्ने सोचका साथ नेपाललाई पनि त्यही ढङ्गले उनीहरूले चाहिँ नै हेर्न थाले होइन। त्यसकै चाहिँ ज्वलन्त उदाहरण भनौँ, त्यसकै परिणाम भनौँ, राजा त्रिभुवनको काँधमा गोविन्द नारायण सिंहलाई बोकाएर पठाए। राजा त्रिभुवनले पहिलोपटक प्रत्यक्ष रूपमा वैदेशिक हस्तक्षेप गर्ने मौका दिनुभयो। गोविन्द नारायण सिंहलाई दरबार भित्र्याउनु भयो। जो मान्छे नेपालको क्याबिनेट बैठकमा पस्थे, कुन निर्णय गर्ने भनेर उसले निर्धारण गर्थे, त्यो प्रकारको अधिकार लिएर गोविन्द नारायण सिंह दरबारमा पसे। हामी त्यहीँदेखि पीडित छौँ होइन। हुन त हामीलाई ब्रिटिसहरूले पनि नपेलेको होइन होइन, ब्रिटिसहरूकै षड्यन्त्रको कारणले जानिया राणा शासन जन्मेको नेपालमा होइन। त्यो बेलामै अब त्यो ढङ्गले चाहिँ यहाँ विकास हुँदै आयो। त्योभन्दा पनि तपाईँको अहिले मैले जोड्न खोजेँ तपाईँले गरेको जुन क्वेसन कसलाई कम्युनिस्ट भन्ने सन्दर्भमा मैले भन्नु खोजेँ, यो जोड्नुपर्ने बाध्यता मलाई किन भयो भने कसलाई कम्युनिस्ट भन्ने, कम्युनिस्ट आदर्श, मार्क्सवादी सिद्धान्त, लेनिनवादी सङ्गठन पद्धति, होचिमिनको तपाईँको क्रान्तिकारी नैतिकता भित्र कोही पनि छैन। अहिले पनि हेर्नुभयो भनेदेखि नेपालको कम्युनिस्ट नेतृत्व भनाउँदा दाबी गर्ने, यो देशको कम्युनिस्ट आन्दोलनको चाहिँ नेतृत्व मैले गर्छु भन्ने दाबी गर्ने नेताहरूको सम्पत्ति हेर्नुहोस् त
उनको कुन उद्योगबाट कति नाफा आयो भनेर नेपाली जनतालाई उसले भन्न सक्छ? कुन उद्योग चलाएको थियो, कुन व्यापार गरेर उसले पैसा कमाएको थियो भनेर नेपाली जनताको अगाडि उभिएर छातीमा हात राखेर ऊ स्पष्टीकरण दिन सक्छ? त्यो हुत्ती छ, त्यो हिम्मत छ? राज्यलाई ठग्ने, जनतालाई ठग्ने, एनजिओकरण गर्ने देशलाई र एनजिओबाट डलर ल्याउने, त्यो ल्याएर चाहिँ नि आफ्नो घर भित्राउने, डलर कमाएर तपाईँको घर किन्ने, अनि आफू पावरमा हुँदाखेरि आफ्नो घरबार सिद्ध्याएर आफ्नो बालबच्चाको भविष्य बन्दगी राखेर आफ्नो आन्द्रा सुकाएर हिँड्ने कार्यकर्तालाई बिर्सिएर आफ्नो छोरीलाई नेता बनाउनु पर्ने, आफ्नो बुहारीलाई नेता बनाउनु पर्ने, आफ्नो भतिजलाई बनाउनु पर्ने, आफ्नो सालोलाई बनाउनु पर्ने, यो कुन सिद्धान्तभित्र पर्छ? कुन कम्युनिस्ट सिद्धान्तभित्र पर्छ? म उहाँहरूलाई क्वेसन गर्न चाहन्छु। अहिले नेतृत्व गरिरहेका कम्युनिस्ट नेताहरूलाई उनका बाउको हिजो पुर्खाको कति सम्पत्ति थियो? आज उनी किन सम्पत्तिको चाहिँ चुचुरामा छन्? सम्पत्तिको सगरमाथा चढ्न उसलाई कुन पक्षले सहयोग गर्यो? आज हेर्नुहोस्, लाजै मर्नु। एउटाले भन्छ त फलानाको दलाल, अर्कोले भन्छ त फलानाको दलाल, अनि एउटाले अर्कोलाई चिनेको रहेछ त भनेपछि त दलालभन्दा बाहिर त कोही रहेनछ। अनि उहाँहरू आफै भन्नुहुन्छ दलाल, उहाँहरू आफै भन्नुहुन्छ फलानाको दास भनेर भन्नुहुन्छ, होइन? फेरि यो भन्नुहुन्न कि यो देशको त दलाल, यो संस्थाको त दलाल भनेर किटानी गर्न किन सक्दैन? इन्डियाको दलाल हुने इन्डियाको दलाल भन्नु पर्यो, अमेरिका दलाल हुने अमेरिकाको दलाल भन्नु पर्यो, चाइनाको हो भने चाइनाको भन्नु पर्यो, रुसको हो भने रुसको भन्नु पर्यो, किन भन्दैनन्? त्यो नभन्नु चाहिँ भ्रष्टता हो कि होइन? त्यो नभन्नु दलाललाई प्रोत्साहन हो कि होइन? किटान गर्नु पर्यो, नेपाली जनतालाई चिनाउनु पर्यो, नचिनाउनु त्यो भ्रष्टता हो कि होइन? नचिनाउनु बेइमानी हो कि होइन? नेपाली जनतालाई यो फलानाको दलाल भनेर नचिनाउने होइन? तपाईँ नक्कली डक्टर भनेर नचिनाउने अनि बिरामीलाई उपचार त्यसै कहाँ गर्न पठाएपछि त्यो भ्रष्टता हुन्छ कि हुँदैन? त्यो बेइमानी हुन्छ कि हुँदैन? त्यो काम उहाँहरू गरिरहनु भएको छ। जस्तो छ नि राम सर, कम्युनिस्टहरू आफ्नो स्वार्थका लागि पहिलेदेखि नै मिल्दै आए, फुट्दै आए भन्ने कुरा हजुरले भन्नुभयो। भनेपछि नेपालका कम्युनिस्ट नेताहरूले कम्युनिस्ट आदर्शता कसैले पनि बुझेर आएका रहन्छन् नि, के भन्नुहुन्छ यसबारेमा? एउटा सत्य हो त्यो। मैले पनि के बुझ्छु भने तपाईँको, मैले पनि खोज्दै जाँदा पुष्पलाल भन्दा कम्युनिस्ट नै देखिनँ। सबैले म कम्युनिस्ट त भन्छ, पुष्पलालले मात्रै आफूलाई देशप्रति समर्पित गरे, जनताप्रति समर्पित गरे। उनले मात्रै आफ्नो व्यक्तिगत स्वार्थ नभएको कुरो प्रमाणित गरे। नत्र अहिलेसम्म हेर्नुहोस् त, हामी पुँजीवादीहरूलाई गाली गर्छौँ अनि उनकै अर्थनीति बोकेर हिँड्छौँ, उनले नै निर्माण गरेको संयन्त्रभित्र प्रवेश गरेर धन कमाउँछौँ। त्यसलाई च्यात्न, त्यसलाई निस्तेज पार्न र त्यसलाई हटाउन उहाँहरूले किन सक्नु भएन? होइन, उहाँहरू के गर्नुहुन्छ? अब यो कसले चलाइरहेको छ? यो देश कुन नेताले चलाइरहेको छ? कुन देशले चलाइरहेको छ? के अहिले उहाँहरू चाहिँ खुब समाजवादको कुरा गर्नुभएको छ। संविधान मैले बनाएको भनेर संविधानको स्वामित्व लिन होडबाजी गर्नु भएको छ। अनि त्यो संविधानभित्र आधारभूत वर्गको हितको कुरा कहाँनिर छ? सबैको समस्या ल्याएर पोको पारेर तपाईँको चाहिँ त्यो एउटा चाहिँ बनाउँदैमा संविधान हुँदैन नि। संविधानमा निकास हुनु पर्यो, निकास त रहेनछ, त्यो त प्रमाणित भयो। यदि संविधानमा निकास थियो भने आज सम्पूर्ण राजनीतिक मुद्दा अदालतलाई जिम्मा किन लाउनु पर्यो? आज यदि उहाँहरूसँग क्षमता थियो, नेपालमा नेता थियो, दृष्टि भएको नेता थियो, भिजन भएको नेता थियो भने किन राजनीतिक मुद्दाहरू आफूले किन आफ्नो दलको मुद्दा किन निराकरण गर्न सक्दैन? त्यो नेताले आफ्नो दलभित्रको समस्या किन निराकरण गर्न सक्दैन? अनि राजनीतिक मुद्दा आफैले किन निराकरण गर्न सक्दैन? त्यसको समाधान किन दिन सक्दैन? गिजोली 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 त्यसलाई चाहिँ क्यान्सर बनाएर अदालत पठाउँछ। अहिले नेपालको राजनीति अदालतको हातमा पुर्याइदिएको छ यिनीहरूले।
नेपाली जनताले यिनीहरूलाई त्यो गर्न पठाएको हो। 5 वर्षको म्यान्डेट दिएर पठाउने नेपाली जनताले के सोचिरहेको छ अहिले? कम्युनिस्टहरूलाई पटक पटक संविधान सभा, पहिलो संविधान सभामा पनि नेपाली जनताले चाहिँ कम्युनिस्टहरूलाई हैन ल संविधान बनाऊ भनेर चाहिँ ठुलै पार्टी बनाएर पठाइदिए हो त हैन। अनि रातारात भागेर बाबुराम भट्टराईले पद छोडेर दौडे, संविधान नबनाए, संविधान सबै भङ्ग गरेर दौडे। अनि उहाँहरूले धाग लाउने हैन, उहाँहरूलाई धाग लाउने कहीँ आधार छ? उहाँहरूले छोड्नु भएको छ? भाषण गरेर त समाधान हुँदैन। तपाईँले जे भन्नुभयो ठिकै भन्नुभयो। वास्तवमा खै कुन दर्शन पढेर आउनुभयो होला? यहाँ डाक्टर भएका मान्छेहरूदेखि लिएर धेरै विद्वानहरू कम्युनिस्ट भएका छन्, तर कम्युनिस्ट आदर्श के हो? कम्युनिस्ट सिद्धान्त के हो? आफ्नो व्यक्तिगत एकगास चाहिँ छोडेर एउटा गरिबलाई दिन नसक्ने त्यो मानसिकता नभएको मान्छेहरू समाजवादी आन्दोलनको म मसिया हौँ भनेर धाग लगाइरहेको छ। हामीले देखेनौँ? आज यत्रो भयावह भइरहेको अवस्थामा मान्छे अक्सिजन नपाएर मर्नु पर्यो। उनीहरू तपाईँको अरबौँ रुपियाँ तपाईँको रकम अन्तर गरेर कहाँ कहाँ लगेर के विकासमा लगाएर कमाएका छन्। अनि जनताको नाममा उनीहरू 2 पैसा खर्च गर्दैनन्। अहिले सामान्य जनता बिरामी भयो भने ऊ मर्न बाहेक कुनै विकल्पै छैन। ऊ हस्पिटल जाने भनेको मर्न जाने हो। अनि त्यो स्थितिमा जनतालाई पुर्याएर म समृद्धि गरिरहेको छु भने धाग लाउने, त्यो स्थितिमा नेपाली जनतालाई पुर्याएर म समाजवादको चाहिँ नेतृत्व गरिरहेको छु भनेर धाग लाउने, भयभरको नेपालको चाहिँ सक्रिय श्रमलाई विदेशीको दास बनाएर हैन, नेपाली उद्योगहरू चाहिँ नि कौडीको भाउमा बेचेर, नेपालको प्राकृतिक साधन स्रोतलाई चाहिँ नि खेर पठाएर माफियाहरूको चाहिँ नि दास बनेर बस्ने यी नेतृत्वलाई कसरी बुझेको नेतृत्व भन्ने, कसरी कम्युनिस्ट भन्ने? म कम्युनिस्ट आन्दोलनबाटै आएको हुनाले म बढी आक्रोशित कम्युनिस्टसँगै छु। म आफैलाई लाज लागिरहेको छ, म कसरी आफूलाई कम्युनिस्ट भन्ने? जस्तो सर, यदि सबै जनताहरूको मनमा पनि बस्नुभएको होइन, यदि मदन भण्डारी बाँचिराख्यो भए नेपाली कम्युनिस्ट आन्दोलन कस्तो हुन्थ्यो? मदन भण्डारीलाई कसरी हेर्नुहुन्छ तपाईँले? अब मैले बुझे त यदि नेपालमा मदन भण्डारी एउटा समय त्यस्तो आइदियो, त्यतिको विद्वान मान्छे, त्यतिको चाहिँ तपाईँको प्रभावशाली मान्छे बाँच्नु पर्थ्यो। मदन भण्डारी जी एउटा देशभक्त नेता हुनुहुन्थ्यो, त्यो मानेमा म उहाँलाई सम्मान गर्छु। तर जहाँसम्म कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहुन्छ, यदि मदन भण्डारी बाँचिरहनु भएको थियो भने नेपालमा अहिले कम्युनिस्ट पार्टी भनेर रहँदैन थियो होला। उहाँले कम्युनिस्ट सिद्ध्याउन आउनुभएको कम्युनिस्ट हुन्थ्यो क्या? लगभग नयाँ ढङ्गले त्यही नै हो। आज युरोपमा जुन ढङ्गले कम्युनिस्ट आन्दोलन सिद्धियो, नेपालमा त्यही ढङ्गले सिद्धिन्थ्यो। अब हामी अलिकति अन्तिमतिर पनि छौँ सर, अनि त्यसपछि हामी तपाईँसँग आउँछौँ। यो एउटा प्रश्न आएको छ यहाँ हामीले गर्दा गर्दै, विकसित घटनाक्रमलाई हेर्दा कम्युनिस्टहरू चुनाव अगाडि मिलेर जान्छन्, जोसँग पनि मिलेको देखियो नि, कहिले काङ्ग्रेससँग, कहिले राप्रपासँग होइन। जब चुनाव जितेर आउँछन् त्यसपछि पदका लागि झैझगडा गर्छन्। कम्युनिस्टहरू विकासभन्दा पनि अध्यक्ष र प्रधानमन्त्री बन्न मात्रै लालायत हुन्छन् भनिन्छ, किन यस्तो भयो? त्यही त सबभन्दा दुःखको कुरै हो कि वास्तवमा कम्युनिस्टहरूले त जनतालाई उठाउने हो, जनतालाई सम्पन्न बनाउने हो। फेरि एउटा भ्रम नपरोस्, जनताको सम्बन्धमा पनि मेरो धारणा चाहिँ कस्तो छ भने श्रमजीवी जनता हो। दलाल नोकरसाही पुँजीवादी वर्ग कम्युनिस्टको जनता होइन, सामन्त वर्ग कम्युनिस्टको जनता होइन। यहाँ दुईवटा कुरोमा भ्रम छरिएको छ नेपाली कम्युनिस्ट आन्दोलनभित्र। एउटा जनता भन्ने शब्दमा, अर्को लोकतन्त्र भन्ने शब्दमा। नेपाली कम्युनिस्ट आन्दोलनभित्र अहिले जुन लोकतन्त्रको कुरा गरिया छ, यो चाहिँ कुन चाहिँ लोकतन्त्रको कुरा गरे, कसको लोकतन्त्रको कुरा गरे होइन? लोकतन्त्र भनेको कम्युनिस्टहरूको आफ्नो जनताको लोकतन्त्र हो होइन। कम्युनिस्टहरूको आफ्नो जनता छ, त्यो जनता भनेको कम्युनिस्टहरूले निर्धारण गरेको छ। राष्ट्रिय पुँजीपतिदेखि लिएर धनी किसानसम्म, जुन पुष्पलालजीले नै विश्लेषण गर्नुभएको छ नेपाली
वर्ग विश्लेषण गर्ने पहिलो व्यक्ति पुष्पलाल मात्रै हो। आजसम्म जुनसुकै पार्टी भन्नुहोस् त्यही भित्र रुमल लिएर हिँडेको छ। पुष्पलालजीले मात्र नेपालको आन्दोलन कस्तो खाले आन्दोलन हो भनेर विश्लेषण गर्नुभएको छ होइन। उहाँले मात्र निर्धारण गर्न सक्नु भएको छ। र हामी अहिले लोकतन्त्रको नाममा भ्रमित छौँ। लोकतन्त्र भन्छौँ, दलाल पुँजीपतिहरूको चाहिँ दलाली गर्छौँ, माफियाकरणलाई बढावा दिन्छौँ, गुन्डाराजलाई हामी प्रशय दिन्छौँ होइन, अनि भ्रष्टाचारलाई बढाउँछौँ। अनि राष्ट्रको त तपाईँको चाहिँ जनताले चाहिँ ट्याक्स तिरेर जनताले बुझाएको ट्याक्सबाट तलब खानेहरूको ट्रेड युनियनको नाममा चाहिँ यहाँ दादागिरी भएको छ। यो पनि ध्यान दिनुपर्ने विषय हो। हेर्नुहोस् है, जनताले कमाएर तिरेको ट्याक्सले तलब खानेहरूले त्यो दादागिरी गर्न पाउँछ कि पाउँदैन भन्ने विषय पनि यहाँ ज्वलन्त छ होइन। त्यस कारणले चाहिँ तपाईँको चाहिँ नि अहिले तपाईँले गरेको क्वेसन ठिक हो, के देखियो त भन्ने बेलामा आफूलाई जनवादी क्रान्ति गर्ने भन्ने बेलामा आफूलाई समाजवादी भन्ने, आफूलाई तपाईँको चाहिँ नि क्रान्तिकारी भन्ने, अनि जहिले पनि आफ्नो स्वार्थका लागि होइन, आफ्नो श्रीमती मन्त्री भएन भने पार्टी फुटाउने, आफ्नो छोरीले पद पाएन भनेदेखि देशै लुटाउने देखियो नि होइन। त्यस कारणले चाहिँ नि नेपालका कम्युनिस्ट आन्दोलनभित्रका अहिलेका धरोहर भन्ने नेताहरूले आफ्नो चरित्रमा शुद्धिकरण नल्याएसम्म नेपाली कम्युनिस्ट आन्दोलनप्रति नेपाली जनताको आकर्षण बढ्छ जस्तो लाग्दैन मलाई। सर, हामी अन्तिममा छौँ। अन्तिम प्रश्न गर्छु म हजुरलाई। हजुर कस्तो खालको कम्युनिस्ट हो? मैले आफैलाई भन्दा अब म फलाना यस्तो भन्ने त त्यो असाध्यै अप्ठ्यारो क्वेसन गर्नुभयो होइन। म मार्क्सवादी हुँ। म द्वन्द्वात्मक भौतिकवादलाई मार्गदर्शक सिद्धान्त मान्छु। म लेनिनवादी सङ्गठन पद्धतिलाई मान्छु। म होचिमिनको नैतिकतालाई मान्छु। उहाँले भन्नुभएको छ काममा अगाडि बढ, आराम चाहिँ पछाडि गर। आराम गर्न चाहिँ तिमी पछाडि गर, तर काम जिम्मेवारी वहन गर्ने कुरामा तिमी अगाडि बढ भनेर होचिमिनले भन्नुभएको छ। म त्यो कुरोलाई मान्छु र म व्यक्तिगत स्वार्थको पछि लाग्दिनँ। म जनता प्रति म समर्पित छु र यो पछिल्लो घडीमा चाहिँ नि मैले त्यो उपयुक्त ठाउँ नदेखेर अहिले म स्वतन्त्र रूपमा बसिरहेको छु। समय दिनुभयो सर, धेरै धेरै धन्यवाद। आगामी अङ्कमा उहाँसँग हामी कम्युनिस्ट आदर्श कस्तो हुने रहेछ भन्ने विषयमा छलफल गर्नेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्, नमस्कार।